अर्को जुनी भो बरु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर। यो गीतमा पनि समीक्षा अधिकारी नै किन त फेरि पहिला पनि समीक्षा होइन? हजुर, फर्स्टमा त काठमाडौँमा आएको म गायक बन्ने भनेरै आएको, म सर्जक भएँ भाइ गायक भयो, तर गायक बन्ने रहर चाहिँ अधुरै रहिरहेको थियो कि एउटा कुरामा। त्यो हुँदाखेरि अहिले मलाई एकदम डर लाग्छ गीत गाउन। धेरै गर्नुभयो, अहिले आएर भनौँ न धेरै दर्शकले चाहिँ अहिले चाहिँ एउटै गीतले चिने नि त। कस्तो हुँदो रहेछ, यति धेरै काम गरियो, यो गीत योभन्दा पनि राम्रा गीत पनि पहिला थिए होलान्, अहिले आएर चिनिनुभयो। यो चिनिनमा दर्शकमा बढी चिनिनुमा चाहिँ के चिजले प्रभाव पार्दो रहेछ? बजार जतातिर ढल्किन्छ दर्शक श्रोताहरूले जे मन पराउनुहुन्छ त्यतैतिर सर्जक ढल्किरहेको हुन्छ। खासमा कसै गरी सुल्टिनी छुट्टी नपरे धरो धर्म सुल्टिनी त्यसै दिन नमरे चौतारीमा सुल्टिनी पिपलु बर तिमी नै हौ सुल्टिनी मेरो तको छर चौतारीमा सुल्टिनी पिपलु बर तिमी नै हौ सुल्टिनी मेरो तको छर। नमस्कार, हिमालय टाइम्स राष्ट्रिय दैनिकको अफिसियल युट्युब च्यानल हिमालय टाइम्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण चापागाई। आजको हाम्रो यो बसाइमा एकजना गायकलाई लिन आएका छौँ। पछिल्लो समय विशेष गरी कोरोना भाइरसको महामारी नेपालमा प्रवेश गरेसँगै एउटा गीत अत्यधिक लोकप्रिय बन्यो, माया मारेर। लोक तथा दोहोरी गीत माया मारेर, जसमा नरेश खाती र समीक्षा अधिकारीको स्वर रहेको थियो। त्यसै गीतको गायक नरेश खाती आज हामीसँग कुराकानी गर्ने तर्खरमा हुनुहुन्छ। विशेष गरी उहाँको अहिले नयाँ गीत पिपलु बर बोलको गीत पनि सार्वजनिक भएको छ। यसैले पनि हामी पिपलु बरसँगै माया मारेर सँगसँगै उहाँका अन्य गीतसँग विशेष कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। हिमालय टाइम्समा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच। अहिले कस्तो भइरहेछ? अब माया मारेर पछि तपाईँको त एक किसिमको भनौँ न फड्को नै मार्नुभयो नि त गीत सङ्गीतमा। पहिला धेरै कमले चिनेका, एक्कासी तपाईँ यो लकडाउन तपाईँलाई फाप्यो भन्नु पऱ्यो। जस त्यसबाट चाहिँ अलिक धेरैले मन पराउनु भयो। पहिला चाहिँ अब सर्जकको रूपमा काम गरिरहेको थिएँ होइन, धेरै गीतहरू प्रायः मैले लय गरेको शब्द गरेको थियो भने यसमा अब म आफै गाएँ नि त। अनि त्यसपछि भिडियो पनि बनाउन सोचे जस्तो बनाउन सकिएन। एउटा लिप्सिङ टाइपले गराम भन्दाखेरि फ्रन्ट पेजमा पनि स्वयं म आफैलाई देख्नुभयो होइन, गायक गायिकालाई नै देख्नुभयो। त्यो भएर चाहिँ अलिकति धेरै दर्शक श्रोताहरूले चिन्नु भएको। अब गीत सङ्गीतमा काम चाहिँ धेरै नै गरेको, सफल गीतहरू पनि छन्, तर सर्जक भावनाले पर्दादेखि पछाडिको भावनाले अलिकति दर्शक श्रोताहरूलाई चिन्नु भएको थिएन। अब एकचोटि सुरुमा दर्शकलाई एकचोटि माया मारेरै नै एक टुक्का सुनाऊ होइन, त्यसपछि पिपलु सुनाउला, त्यसपछि अन्य गीत त छँदैछन्। पक्कै पनि। यति बेला भर्खरै बजारमा आछ मेरो र समीक्षाको आवाजमा माया मारेर पछि एकदमै आशा गरेको गीत, अहिलेको सुपरस्टार नायक पौल शाह, त्यसै गरेर हाम्रो अस्मिताजीको अभिनय हेर्न सक्छु यति बेला सोही गीत। कसै गरी सुल्टिनी छुट्टी नपरे धरो धर्म सुल्टिनी त्यसै दिन नमरे चौतारीमा सुल्टिनी पिपलु बर तिमी नै हौ सुल्टिनी मेरो तको छर चौतारीमा सुल्टिनी पिपलु बर तिमी नै हौ सुल्टिनी मेरो तको छर। थ्याङ्क यू सो मच। तिमी नै हौ सुल्टिनी मेरो तको छर। यो गीत पनि माया मारेर जस्तै होला कि एउटा अपेक्षा तपाईँको पक्कै पनि थियो होला? लाखौँले त हेरिसक्नु भएको छ, अहिले त युट्युब नै भयो होइन, त कतिको चर्चा रह्यो, कतिको लोकप्रिय भयो, चर्चामा रह्यो भन्ने कुरा अहिले युट्युबको भ्युजले पनि केन्द्रित गर्छ नि। कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको लोकप्रिय हुँदैछ? एकदमै सन्तुष्टि छु। यो हामीले अब माया मारेर यसको थोरै प्याटर्न चाहिँ डिफ्रेन्ट हो होइन, भन्न खोजेको एउटा भाव चाहिँ उस्तै किसिमको होइन। माया मारेर चाहिँ अलिकति माया प्रेमकै भए पनि अलिकति दर्दनाक टाइपको, अलिकति पीडादायक जस्तो होइन, अलिकति सुन्ने खालको थियो भने यो चाहिँ थोरै रोमान्टिक
अलिअलि हल्लिन पनि मिल्ने नाच्न पनि मिल्ने खालको गीत छ होइन। त्यो हुँदाखेरि केही फरक छ र माया मारेर नै हो पिपल उबर नै कहिले पनि गीत एकअर्कामा कम्पेयर नै हुँदैन क्या। माया मारेर जस्तो त्योभन्दा सफल हुन पनि सके गीतहरू, अब त्योभन्दा एकदमै असफल हुन पनि सके, तर त्यो क्याटेगोरीमै पर्दैन जस्तो लाग्छ मलाई होइन। जे होस् जति माया दिनुभएको छ एकदमै खुसी छु पिपल उबरलाई। अब यो गीतमा पनि समीक्षा अधिकारी नै किन त फेरि, पहिला पनि समीक्षा होइन? हजुर, अब के भन्दा अब जब हाम्रो माया मारेर बजारमा आइसकेपछि चाहिँ दर्शकहरूको लागि अब समीक्षाको पनि धेरै गीत थिए, मेरो पनि धेरै गीत थियो होइन। तर हामीले गाएको यो गीत चाहिँ पहिलो पनि थियो र हाम्रो आवाज त्यति धेरै सुनिसक्नु पनि भएको थिएन होइन। त्यो हुँदाखेरि एकदमै मन पराइदिनु भयो हामी दुइटैको आवाज होइन। त्यो हुँदाखेरि अब सबैले नरेश र समीक्षाको कस्तो राम्रो भन्ने किसिमको पनि, अनि त्यसपछि अब काम गर्न पनि कम्फर्टेबल, उनको आवाज एकदम मनपर्छ मलाई। अनि दर्शक श्रोताहरूले पनि त्यत्तिकै माया गरिदिनु भयो योभन्दा पहिलाको माया मारेर होइन। त्यो हुँदाखेरि यसमा पनि जोडियौँ भनेर जोडिएको खासमा चाहिँ। अब यतिखेर माया मारेर कुराकानी आइरहँदाखेरि होइन, एक्चुअली माया मारेर सुनौँ अनि कुराकानी गरौँ। यति बेला माया मारेर मेरो आफ्नै शब्द सङ्गीत है, मेरो आफ्नै युट्युब च्यानल मेक्सम नरेश अफिसियलबाट गएको थियो। मेरो र समीक्षाको नरेश खातीलाई आज गायक भनेर चिनाएको चाहिँ माया मारेर है। यति बेला यहाँहरूको माझमा अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। थ्याङ्क यू सो मच। माया मारेर यो गीत पक्कै पनि धेरै दर्शकले सुन्नुभएको छ। विशेष गरी यो कोरोना भाइरसको महामारीको बिचमा तपाईँ निकालिदिनु हो, धेरै मान्छे पनि थिएन होइन सुटिङको बेलामा, जमघट पनि त्यही हिसाबले तपाईँले एक ठाउँमा बसेर सुटिङ गरेर निकालेपछि अत्याधिक लोकप्रिय बनिदियो। त्यसपछि कतिवटा गीत बनेछन् तपाईँका? त्यसपछि मैले बनाएको गीतहरू धेरै छ होइन, गाएको गीतहरू पनि छ। त्यसपछि लगत्तै अब तिज आइहाल्यो, त्यो हुँदाखेरि तिजको गीत भयो 2वटा। अनि त्यसपछि पुकुली माया, त्यसै गरी बाबाको बेला मेरो बाबा भगवान्, यो गीतलाई पनि एलिना चौहानको आवाज, मेरो शब्द सङ्गीत, यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु भयो होइन। त्यसपछि पुकुली माया आयो, अनि त्यसपछिको यो मैले गाएको चाहिँ लगभग तिजको तिज भइहाल्यो। त्यसपछि दोहोरी भनेको यो फर्स्ट सानो काँचो के अरे सरी माया मारेर बसेको। जस्तो नरेशजी तपाईँलाई आफूलाई चाहिँ तपाईँ अब अहिले चाहिँ सर्जक भएर धेरै भिज्नुभयो, त्यसपछि अब अहिले गायक भनेर बढी चिनिनु भएको छ नि, तपाईँलाई आफूलाई चाहिँ के लाग्छ? तपाईँलाई भनौँ न सर्जकमा बढी रमाउने मान्छे कि सृजनामा बढी रमाउने मान्छे कि तपाईँ गायनमा बढी रमाउने? म फर्स्टमा त काठमाडौँमा आएको म गायक बन्ने भनेरै आएको होइन। अनि गायक बन्ने भनेरै म पहिल्यैदेखि कम्पिटिसनहरूमा दोहोरी प्रतियोगिताहरूमा पनि धेरै राष्ट्रिय स्तरको प्रतियोगिताहरू जिते पनि छु होइन। अनि आउन साथै दोहोरी साँझमा पनि गीत गाउने पेसामै लागियो। समयबस जब हामी फर्स्ट गीत सानो काँचो गऱ्यौँ, म पहिल्यैदेखि कलमहरू चलाउँथेँ, प्रतियोगिता गायकी पनि गाइरहेको थिएँ नि त। त्यो हुँदाखेरि सङ्गीत गर्न पनि रहर लाग्थ्यो। जब सानो काँचो सिर्जना भयो, मेरो लय थेगो शिव हमाल दाईको शब्द, अनि त्यसपछि भाइ पनि काठमाडौँ होइन, हामी एउटै मेक्सम म चाहिँ दाजुभाइ। त्यो हुँदाखेरि दाइले भाइको आवाज पनि सुन्नुभएको थियो, दुई भाइ सँगसँगै जान सकिन्छ, एउटा सँगै गरौँ न त भनेर संयोगवश सानो काँचो बजारमा ल्याइसकेपछि हामीले जति सोचेको थियो हामीलाई त थाहै थिएन नि त गीत सङ्गीत भनेको के हो, चलेको भनेको के हो। एउटा एल्बम गर्नुपर्छ, त्यो गीत रेडियोबाट बज्दै हुन्थ्यो, टेलिभिजनबाट बज्दै हुन्थ्यो भन्ने मात्रै लाग्थ्यो नि त होइन। जब सानो काँसु बजारमा आइसकेपछि हामीले जति सोचेको थियो त्योभन्दा धेरै माया गरिदिनु भयो दर्शक श्रोताहरूले होइन। अनि त्यो चल्दै गर्दाखेरि त्यसबाट नरेश खाती सर्जक भनेर चिनिरहेको थियो कि मेक्सम चाहिँ गायक भनेर चिनिरहेको थियो। त्यो हुँदाखेरि ओहो मैले बनाएको जोस् मन पराउनु रहेछ है भन्ने पनि भयो। भाइ गायकतिर अघि फर्कियो भने म चाहिँ अब कसरी राम्रो गीत गर्न सक्छु, कसरी राम्रो सङ्गीत भर्न सक्छु भन्नेतिर, कसरी राम्रो शब्द लेख्न सक्छु भन्नेतिर म मेरो जीवन होइन अथवा मेरो त्यो समय चाहिँ त्यतैतिर खर्चियो, त्यतैतिर ढल्क्यो होइन। त्यो हुँदाखेरि म सर्जक भएँ, भाइ गायक भयो, तर गायक बन्ने रहर चाहिँ अधुरै रहिरहेको थियो कि एउटा कुरामा। त्यो हुँदाखेरि अहिले मलाई एकदम डर लाग्छ गीत गाउन। हिजोको दिनमा गायक बन्ने भनेर आए तापनि समयले सर्जक बनाइदियो नि त। त्यो हुँदाखेरि गायक भन्दा पनि अलिकति सर्जकतिर चाहिँ अलिकति धेरै झुकाव भयो, धेरै गीत पनि गरेँ। गाउन त भर्खरै माया मारेरबाट सुरु गरेको त, अनि पहिला पनि एक दुईवटा त फाटो फुटो थियो तर सफल थिएन। बढी रमाउने चाहिँ सिर्जनामै हो तपाईँ? एकदमै सिर्जना एकदम मनपर्छ र गाउन पनि गाउँछु।
अब यतिखेर त्यही सुनौँ न त एक्चुअली भर्खरै भन्नुभयो होइन अत्यधिक भाइसँगको सहकार्य भनौँ न अत्यधिक रुचाइएको गीत पनि हो त सुन्छौँ पक्कै पनि यति बेला मेरो फर्स्ट गीत मेरी सानो कहाँ छौ जुन गीतले नरेश र मिक्समलाई साङ्गीतिक बजारमा लोकदोहोरी क्षेत्रमा जो चिनाएको थियो र सङ्घर्ष गर्ने एउटा गन्तव्य देखाएको थियो यति बेला यहाँहरूको माझमा हे धरती यही हो दुबईले टेक्ने किन मैले तिम्रो मुख नदेख्ने सानो कहाँ छौ मेरी सानो कहाँ छौ एकैचोटि मुखेर्नी धोको छ भेट जहाँ छौ थ्याङ्क यू सो मच नरेशजी अहिलेसम्म तपाईँले गीत बनाएका कतिवटा र गाएका कतिवटा भएछन् सम्झिनुहुन्छ ठ्याक्कै त्यो आकलन चाहिँ गरेको छैन लगभग 450को हाराहारीमा किन भन्दा हजुर म अभिनय पनि गरिरहेको छु कति गीतहरूमा कतिमा शब्द छ कतिमा लय छ कतिमा गा छु मेरो फेरि दोहोरी मात्रै नभएर सुगम सङ्गीतहरू पनि कहिले पप प्याटर्न पनि होइन त्यो सबैमा जे होस् जानेको केही छैन एउटा प्रयास गरिरहेको हुन्छु कि म अनि त्यो भएर पनि गीत चाहिँ कति वर्षको अन्तरमा बनाएको सङ्गीत क्षेत्रमा 10 वर्ष भयो नेपाली गीत 10 वर्षमा 450 लगभग धेरै पनि हो यो हिसाबले हेर्ने भने होइन धेरै गर्नुभयो अहिले आएर भनौँ न धेरै दर्शकले चाहिँ अहिले चाहिँ एउटै गीतले चिने नि त कस्तो हुँदो रहेछ यति धेरै काम गरियो यो गीत योभन्दा पनि राम्रा गीत पनि पहिला थिए होलान् अहिले आएर चिनिनुभयो यो चिनिनुमा दर्शकमा बढी चिनिनुमा चाहिँ के चिजले प्रभाव पार्दो रहेछ पर्दा अगाडिको र पर्दा पछाडिको अभियसली फरक पर्छ सबभन्दा फर्स्टमा त यो जस्तो माया मारेर भन्दा लगत्तै केही महिना अगाडि फागुनमा मात्रै रिलिज भएको मेरी छोरी होइन जुन गीतलाई दर्शक श्रोताले अत्यन्तै माया गर्नुभएको थियो होइन लै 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 मेरी छोरी खै भन्ने होइन हात मुख धोएर माम खान आऊ छोरी खान्न बाबा खान्न म हजुर आफै लिनुहोस् भन्ने होइन अब यो गीत मेरो शब्द सङ्गीत हो नि त होइन तर के हुन्छ भने अब पर्दा पछाडिको भावनाले चिन्नुहुन्न कि खासै होइन त्यो फरक चाहिँ त्यसरी हुँदो रहेछ अब हिजोको दिनमा पनि अब सफल गीत त हुन् नि त अब सानो कहाँसो पनि राम्रै सफल गीत हो रुँदै रुँदै तिम्रो सहर पनि सफल गीत नै हो तोरी पाइलो धेरै गीतहरू छ तर पर्दा अगाडिको र पर्दा पछाडिको धेरै फरक पर्दो रहेछ यो उदाहरण अहिले माया मारेर होइन जस्तो अब हेर्नेहरूको लागि म नयाँ छु नि त तर गीत सङ्गीतकै बजारमा गीत सङ्गीतमै यात्रा गरेर लगभग 10 वर्ष भयो कि त्यो हुँदाखेरि अगाडि र पछाडिको चाहिँ फरक पर्छ अब धेरै दर्शकले अथवा अनुमान गर्नुभएको छ अहिले चाहिँ कलाकारहरूलाई युट्युबबाट राम्रो पैसा आउँछ अथवा युट्युबकै लागि फोकस भए युट्युबमा भ्युज आउनेकै लागि भिडियो त्यस्तै किसिमले बनाइन्छ भनिन्छ अहिले चाहिँ इन्कम के हो तपाईँको यतिखेर सोर्स चाहिँ के हो अहिले इन्कम सोर्स फर्स्टमा त अब हामी इन्कम सोर्सको लागि भन्दा पनि गीत सङ्गीतको लागि आफ्नो रहरको लागि इच्छाको लागि एउटा भविष्य नभएको भविष्य खोज्दै हामी हिँडिरहेछौँ होइन सङ्घर्ष गरिरहेछौँ अहिले चाहिँ गीत सङ्गीतको बजार हिजोभन्दा आज धेरै फरक भइसकेको छ अहिले चाहिँ हामी युट्युबमा मात्रै सीमित छौँ मेरो आफ्नो युट्युब च्यानल पनि छ म शब्द सङ्गीत पनि गर्छु होइन अनि कतिमा गाइरहेको हुन्छु कतिमा आफै लगानी भइरहेको हुन्छ कतिले अरूले गीतहरू मागिराख्नु भएको हुन्छ होइन त्यो किसिमले चलिरहेछ खासमा अहिलेको यात्रा र अहिले चाहिँ विशुद्ध गीत सङ्गीतको व्यावसायिक पाटो भनेको चाहिँ युट्युब मात्रै छ होइन त्यो हुँदाखेरि अब मलाई चाहिँ के लाग्छ भने अहिले धेरैले जस्तो युट्युब मुखी मात्रै भयो गीत भनिरहँदा गीत सङ्गीत सफल भएको मान्ने भने कि युट्युबमा धेरै भ्युज गयो भने र युट्युबमा राम्रो भ्युज गयो भने व्यावसायिक रूपमा पनि सफल भयो र त्यो अडियन्सको लागि पनि यो राम्रो गीत यो सफल गीत ओहो ल है 15 मिलियन 20 मिलियन पुगेछ गीत कस्तो राम्रो त्यो किसिमको फिडब्याक आउँछ नि त होइन त्यो हुँदाखेरि बजार जतातिर ढल्किन्छ दर्शक श्रोताहरूले जे मन पराउनुहुन्छ त्यतैतिर सर्जक ढल्किरहेको हुन्छ खासमा युट्युबकै लागि युट्युबमा भ्युज आउँछ भनेर त्यस्तै किसिमका भिडियो बनाइदिने अलिक केही अश्लीलतिर अलिक बढी केन्द्रित हुने त्यति त मन गएन नि तपाईँको अहिले मेरो कहिल्यै पनि गएन एउटा कुरा के छ भने फेरि हरेक ठाउँमा विकृतिहरू जहाँ पनि विकास सँगसँगै विनाश जहाँ पनि हुन्छ होइन जहाँ पनि त्यो राम्रोसँग नराम्रो जहाँ पनि हुन्छ त्यो स्वाभाविक हो तर नराम्रो चिज एउटा दुईवटा चल्ने हो होइन राम्रो चिज सधैँभरि चल्छ जस्तो हामी हेर्न सक्छौँ चलचित्र क्षेत्र हाम्रै दोहोरी क्षेत्र हाम्रै गीत सङ्गीतको क्षेत्र पनि हेर्छौँ नि त भर्खर हिजोको दिनमा एक दुईवटा चलिसकेपछि के हुन्छ भन्दा बनाउनेहरूको लागि पनि गाउनेहरूको लागि ओहे यस्तो खालको चल्दो रहेछ भनेर हामी त्यही बाटो कुद्छौँ नि त
तर त्यो एउटा दुइटा सफल भयो भने त्यो नराम्रो चिज नराम्रै हुन्छ नि त अनि फेरि फर्केर फेरि आफ्नै बाटोमा आउँछ कि त्यो भएर म चाहिँ कहिल्यै पनि त्यो भाइरल अथवा त्यो नराम्रो भन्दा पनि कसरी लोकप्रिय बन्न सकिन्छ कसरी राम्रो सिर्जना दिन सकिन्छ भनेर अघि बढिरह्यो त्यो किसिमले नै आजसम्म मलाई नचिन्नु भएको खासमा होइन त्यही भएर कसरी राम्रो गर्न सकिन्छ भन्दाखेरि त्यो समय लाग्छ गाह्रो पनि हुन्छ होइन त्यो हुँदाखेरि हामी त्यसरी बढेको नै अहिलेसम्म त्यस्तो काम चाहिँ त्यस्तो खालको गीतहरू चाहिँ अहिलेसम्म मैले गरेको छैन होइन जोस् त्यही नै हो अहिले कुनै एउटा गीत सुन्न सक्छु अहिले पक्कै पनि यति बेला यहाँहरूले एकदमै मन पराउनु भएको मेरो शब्द सङ्गीतमा रहेको मेक्सम र पूर्णकलाजीको आवाजमा रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो यहाँहरूको माझमा रित्तो आत्मा बोकेर लानी मन काथियो र छोडेर जानी मन रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो थ्याङ्क यू सो मच करिब अन्तिम अन्तिममा छौँ विशेष गरी आज अब पिपलु बरको कुराकानी गरौँ थोरै पिपलु बर अहिले पल शाह अहिलेका स्टार चलचित्रका स्टार म्युजिक भिडियोको स्टारलाई पनि लिनुभएछ होइन यो हेर्दाखेरि त खर्चिलो छ नि तपाईँको यो पिपलु बर किनकि स्टार लाउनु भएको छ त्यो क्रिउ हेर्दाखेरि पनि अलिक महँगो छ होइन लगानी उठाउँछ युट्युबमा अहिलेको हिसाब गर्ने भने 3-3.5 लाखको हिसाबमा छ होइन अब 1 महिनासम्म करोड पुग्ला छुट्टै कुरा हो तर यही 3 लाख अथवा 5 लाखको फेरिमा भ्युज भयो भने चाहिँ युट्युबबाट लगाउन उठ्न सकिँदो रहेछ यस्तो छ हरेक चिजमा रिस्क छ यहाँ पनि रिस्क छ होइन हरेक चिज त्यो सफलै हुन्छ भनेर गरेको होइन सफल हुन सकिन्छ कि भनेर गरे हो नि त होइन हरेक चिजमा त्यो हुँदाखेरि चाहिँ आई होप हामीले सोचे भन्दा राम्रो होला भन्ने आशामै छौँ किन भन्दा हामी हाम्रो तर्फबाट हरेक चिज म जहिले पनि मेरो गीतहरू चाहिँ प्राय गीतले खोजेको चिज हामीले दिनुपर्छ जस्तो लाग्छ त्यो किसिमले अघि बढिरहेको हुन्छु कथाले माग्यो अनुसारको होइन त्यसरी गरिरहेको हुन्छौँ यसपालि चाहिँ मेरो सबभन्दा अहिलेसम्मको गीतहरूमा सबभन्दा अलिकति धेरै बिग बजेट भनौँ न त्यो किसिमले गरेको गीत हो आशा छ जे होस् उठाउन सफल हुन्छ कति लगानी लागेछ त्यो गीतमा लगभग छ लगानी त राम्रै छ लगभग 4-5 लाख भेटिहाल्छ अहिले होइन सबै नर्मल्ली अहिलेको त्यतिको भिडियो बन्यो भने 5 लाख माथि गर्छ नि अलि राम्रो गर्दाखेरि किन भन्दा अब बजारको कम्पिटिसन त्यस्तै छ होइन रिस्क त्यत्तिकै छ अनि सिर्जनालाई चलाउनु पर्ने एकातिरको त्यो त्यत्तिकै छ होइन होडबाजी प्रतिस्पर्धा कम्पिटिसन त्यत्तिकै छ त्यो हुँदाखेरि अब के हो समयअनुसार चल्नै पर्ने अवस्था यतिखेरको यो महामारीको कुराकानी गर्दाखेरि त स्टेज पनि छैन भनेको गायक गायिकालाई त त्यहाँबाट पैसा आउला भोलि लगानी उठाउला भन्नु पनि छैन भनेपछि त अहिले त बालुवामा पानी हाले जस्तै फसल त यो लगानी त अब त्योभन्दा पनि हामी चाहिँ सिर्जना गर्ने मान्छेले हामी सिर्जनामा दम राख्छौँ होइन जो दर्शक श्रोताहरू हामी एउटा व्यावसायिक पाटो भन्दा पनि गीत सङ्गीत कसरी राम्रो गर्न सकिन्छ कसरी राम्रो तरिकाले अघि बढ्न सकिन्छ र गीत सङ्गीतलाई कसरी माथि उठाउन सकिन्छ भन्ने किसिमले अघि बढिरहेछ पिपलु बर चाहिँ तपाईँको सिर्जना हो तर निर्माण कम्पनी चाहिँ अर्कै छ हजुर विशाल इन्टरटेनमेन्ट यसको प्रोड्युसर चाहिँ हाम्रो गोविन्द भट्टराईजी हुनुहुन्छ उहाँको लगानीमा बनेको तयार भएको गीत दर्शक युट्युबमा गएर एकचोटि पिपलु बर हेर्नु होला नरेश खाती एन्ड समीक्षा अधिकारी आने पनि सहजै आउने भयो होइन युट्युबमा सरको कुराकानी गर्दा टिकटकर एकदम हुनुहुन्छ भने टिकटक युज गर्नुहुन्छ टिकटक बनाउनुहोस् होइन अरू के भन्नुहुन्छ अन्तिममा दर्शक सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूले बनाउनु भएको नरेश खाती हो यसरी आज बोलिरहेको होइन हजुरहरूकै साथ सपोर्ट मायाले गर्दा आज यो स्थानमा छु र मलाई कुन स्थानसम्म लाने अगाडि लाने अथवा पछाडि लाने कस्तो खालको फिडब्याक दिने यो सबै हजुरहरूकै हातमा छ जबसम्म हजुरले मेरा सिर्जनाहरू मन पराउनुहुन्छ तबसम्म म गीत सङ्गीतमा अझ कसरी अघि बढ्न सक्छु कसरी राम्रो क्रिएसन हजुरहरूको माझमा ल्याउन सक्छु भनेर वर्कआउट गरिराख्नेछु मेहनत गरिराख्नेछु त्यसको लागि मलाई हजुरहरूको आशीर्वाद साथ सपोर्टको जरुरी छ र खाँचो छ सधैँभरि यहाँहरूको साथ सपोर्ट आशीर्वाद पाइराख्नु यही हिमालय टाइम्सको लागि समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच